नमस्ते। फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई विगत लामो समयदेखि मिडिया क्षेत्रमै केही गर्दै आएको र हाल आएर झनै यसलाई योभन्दा अगाडि लानको निम्ति जहाँ छु अहिले त्योभन्दा झनै यो समाजलाई केही दिनको निम्ति केही नयाँ बाटोहरू रोजेको छु। त्यो पनि आफैले केही गर्नु पर्यो भनेर माउन्टेन टेलिभिजनको मिसन न्युज मार्फत आइतबार, मङ्गलबार र शुक्रबार प्रत्येक बेलुका साँझ 7:30 देखि 8:30 बजेसम्म तपाईँहरूकै समस्या, तपाईँहरूकै यो समाजमा भएका विभिन्न कुराहरूलाई समेटेर कार्यक्रम बनाउने योजना बनाएको छु। भोलिदेखि उक्त कार्यक्रम प्रसारणमा आउँदैछ, हेरिदिनु हुनेछ, तपाईँहरूका गुनासाहरू पनि आउनेछन्, तिनलाई हामी सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ अनि तपाईँहरूका सहयोगी बन्न तयार छौँ। यो हुँदै गर्दा रवि दाईसँग टाढा रहेर चाहिँ होइन है, रवि दाईलाई नै साथ दिने गरी रवि दाईसँगै नजिक भएर रवि दाईसँगै सधैँ साथमै रहेर काम गर्ने तयारी गरेको छु भन्दै आजलाई बिदा हुन्छु। हस्त, थ्याङ्क यू, धन्यवाद। पत्रकार पुरा सैनिकको सुसाइड भन्दा पहिले गरेको उक्त लाइभ भिडियोमा पुरै शंका गर्ने ठाउँ भेटिन्छ। लाइभ गर्दा आँखा भुइँमा होइन क्यामेरामा हेरिन्छ, जसबाट सिधै थाहा हुन्छ लेखेको कुरा पढ्दैछ भनेर। अनि भिडियोको बिचमा किन भनेर बोल्ने अर्को मान्छेको आवाज पनि प्रष्टै सुनेको छ। सुरुमा लाइफ सिरानी बिना नै गरेको छ, तर बिचमा कसैले सिरानी लिएर राखिदिएको देखिन्छ। भिडियोमा पुरै काटछाड गरी बिबिचमा एडिट गरेको पनि प्रष्टै थाहा हुन्छ। बिच बिचमा शब्द अनुसार ओठको लिप सिङ्क मिलेको देखिँदैन। भिडियोको पछाडि हल्का अरू मान्छेको छाया पनि देखेको छ, अनि मिलिक्कै पछाडिपट्टि अर्को मान्छेको पाखुरा पनि देखेको छ। पिटेर अनुहार सुन्निएको प्रष्टै देखिन्छ र अन्तमा नमस्ते भनेर हात जोड्दा मोबाइल हातमा लिएर क्यामेरा अफ गर्नुपर्ने हो, तर अर्कै मान्छेले अफ गरिदिएको प्रष्टै थाहा हुन्छ। यसकारण यो लाइफ स्व इच्छाले गरेको होइन, कसैको दबाबले भन्ने बुझिन्छ। आखिर जसको कारणले यो घटना भए पनि निष्पक्ष छानबिन होस् र दोषीले सजाय पायोस् र मृतकको आत्माले शान्ति पायोस्। नमस्ते। फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई विगत लामो समयदेखि मिडिया क्षेत्रमै केही गर्दै आएको र हाल आएर झनै यसलाई योभन्दा अगाडि लानको निम्ति जहाँ छु अहिले त्योभन्दा झनै यो समाजलाई केही दिनको निम्ति केही नयाँ बाटोहरू रोजेको छु। त्यो पनि आफैले केही गर्नु पर्यो भनेर माउन्टेन टेलिभिजनको मिसन न्युज मार्फत आइतबार, मङ्गलबार र शुक्रबार प्रत्येक बेलुका साँझ 7:30 देखि 8:30 बजेसम्म तपाईँहरूकै समस्या, तपाईँहरूकै यो समाजमा भएका विभिन्न कुराहरूलाई समेटेर कार्यक्रम बनाउने योजना बनाएको छु। भोलिदेखि उक्त कार्यक्रम प्रसारणमा आउँदैछ, हेरिदिनु हुनेछ, तपाईँहरूका गुनासाहरू पनि आउनेछन्, तिनलाई हामी सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ अनि तपाईँहरूका सहयोगी बन्न तयार छौँ। यो हुँदै गर्दा रवि दाईसँग टाढा रहेर चाहिँ होइन है, रवि दाईलाई नै साथ दिने गरी रवि दाईसँगै नजिक भएर रवि दाईसँगै सधैँ साथमै रहेर काम गर्ने तयारी गरेको छु भन्दै आजलाई बिदा हुन्छु। हस्त, थ्याङ्क यू, धन्यवाद। पत्रकार पुरा सैनिकको सुसाइड भन्दा पहिले गरेको उक्त लाइभ भिडियोमा पुरै शंका गर्ने ठाउँ भेटिन्छ। लाइभ गर्दा आँखा भुइँमा होइन क्यामेरामा हेरिन्छ, जसबाट सिधै थाहा हुन्छ लेखेको कुरा पढ्दैछ भनेर। अनि भिडियोको बिचमा किन भनेर बोल्ने अर्को मान्छेको आवाज पनि प्रष्टै सुनेको छ। सुरुमा लाइफ सिरानी बिना नै गरेको छ, तर बिचमा कसैले सिरानी लिएर राखिदिएको देखिन्छ। भिडियोमा पुरै काटछाड गरी बिबिचमा
इजिट गरेको पनि प्रष्टै थाहा हुन्छ। बीच बीचमा शब्द अनुसार ओठको लिप सिङ्क मिलेको देखिँदैन। भिडियोको पछाडि हल्का अरू मान्छेको छाया पनि देखेको छ, अनि मिलिक्कै पछाडिपट्टि अर्को मान्छेको पाखुरा पनि देखेको छ। पिटेर अनुहार सुन्निएको प्रष्टै देखिन्छ र अन्तमा नमस्ते भनेर हात जोड्दा मोबाइल हातमा लिएर क्यामेरा अफ गर्नुपर्ने हो, तर अर्कै मान्छेले अफ गरिदिएको प्रष्टै थाहा हुन्छ। यसकारण यो लाइफ स्वइच्छाले गरेको होइन, कसैको दबाबले भन्ने बुझिन्छ। आखिर जसको कारणले यो घटना भए पनि निष्पक्ष छानबिन होस् र दोषीले सजाय पायोस् र मृतकको आत्माले शान्ति पायोस्।
पत्रकार पुडा सैनिकको सुसाइड भन्दा पहिले गरेको उक्त लाइभ भिडियोमा पुरै शंका गर्ने ठाउँ भेटिन्छ। लाइभ गर्दा आँखा भुइँमा होइन क्यामेरामा हेरिन्छ, जसबाट सिधै थाहा हुन्छ लेखेको कुरा पढ्दैछ भनेर। अनि भिडियोको बिचमा किन भनेर बोल्ने अर्को मान्छेको आवाज पनि प्रष्टै सुनेको छ। सुरुमा लाइफ सिरानी बिना नै गरेको छ, तर बिचमा कसैले सिरानी लिएर राखिदिएको देखिन्छ। भिडियोमा पुरै काटछाँट गरी बिबिचमा एडिट गरेको पनि प्रष्टै थाहा हुन्छ। बिच बिचमा शब्द अनुसार ओठको लिप सिङ्क मिलेको देखिँदैन। भिडियोको पछाडि हल्का अरू मान्छेको छाया पनि देखेको छ, अनि मिलिक्कै पछाडिपट्टि अर्को मान्छेको पाखुरा पनि देखेको छ। पिटेर अनुहार सुन्निएको प्रष्टै देखिन्छ, र अन्तमा नमस्ते भनेर हात जोड्दा मोबाइल हातमा लिएर क्यामेरा अफ गर्नुपर्ने हो, तर अर्कै मान्छेले अफ गरिदिएको प्रष्टै थाहा हुन्छ। यसकारण यो लाइफ स्वइच्छाले गरेको होइन कसैको दबाबले भन्ने बुझिन्छ। आखिर जसको कारणले यो घटना भए पनि निष्पक्ष छानबिन होस् र दोषीले सजाय पायोस् र मृतकको आत्माले शान्ति पायोस्।